ओके, यसको लागि चाहिँ आइएमई पे एप्लिकेसनलाई म ओपन गर्छु। ओपन भइरहेको छ, देख्न सक्नुहुन्छ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँ देख्नुहुन्छ मेरो ब्यालेन्स चाहिँ 65 रहेको छ। 1 रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ र 1 रुपैयाँ खर्च गरेर तपाईले आइफोन 15 जित्न सक्नुहुन्छ। यो चान्स रहेको छ। यसको लागि चाहिँ कहाँ जानु होला भने इभेन्टहरुमा पनि जान सक्नुहुन्छ हैन। यहाँ अहिले नखेले कहिले भनेर यहाँ चाहिँ टच गर्नुपर्ने हुन्छ, अथवा तपाईँ नोटिफिकेसनमा गएर यहाँ चाहिँ देख्न सक्नुहुन्छ एप इनबक्समा जानु होला र यहाँ देख्न सक्नुहुन्छ। ओके, सो 30 अक्टोबर यानी कि हिजो यो चाहिँ आएको रहेछ नोटिफिकेसन। आइफोन 15 मात्र रु 1 मा हैन। सीज योर चान्स टु विन द लेटेस्ट आइफोन 15 एट जस्ट ₹1 हैन। क्लिक हियर, यहाँ क्लिक गर्नुस्। क्लिक गरिसकेपछि अब चाहिँ प्रोडक्ट हामीले छान्नु पर्ने हुन्छ। अहिले नखेले कहिले हैन। प्रोडक्ट छानौं। प्रोडक्ट यहाँ चाहिँ आइफोन 15 रहेछ र हामीले अमाउन्ट कति त 1 रुपैयाँ तलतिर गो गर्नु होला। यहाँ चाहिँ अब रिक्वेस्टिङ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ अहिले नखेले कहिले पेमेन्ट डिटेल 1 रुपैयाँ माइनस हुन्छ है तपाईको। टोटल पेइङ 1 रुपैयाँ। प्रोमो कोड छ भने प्रोमो कोड हाल्नुस् हैन। प्ले विथ अब 1 रुपैयाँ खर्च गरे 65 रुपैयाँ अवेलेबल रहेको छ मेरोमा। ओके, गो गर्नुस्। गो गरिसकेपछि अब यहाँ चाहिँ हामीले भेरिफाई विथ योर वालेट पिन दिनुपर्ने हुन्छ। ओके, त्यसपछि रिक्वेस्टिङ प्रोसेस देख्न सक्नुहुन्छ। ओके, देख्न सक्नुहुन्छ आइएमई पे अलर्ट 1 रुपैयाँ चाहिँ ब्यालेन्सबाट काटेको छ है। पेड टु अहिले नखेले कहिले सी रिसिप्ट, यहाँबाट तपाईले रिसिप्ट पनि हेर्न सक्नुहुन्छ। एड टु फेभरेटमा पनि तपाईँ जान सक्नुहुन्छ है। यहाँ सी रिसिप्ट है, हेरौँ के रहेछ। रिसिप्ट देख्न सक्नुहुन्छ। ट्रान्ज्याक्सन आइडी 1 रुपैयाँ रहेको छ। पेड टु अहिले नखेले कहिले डिटेलमा प्रोडक्टमा आइफोन 15 ट्रान्ज्याक्सन अमाउन्ट 1 हैन। यसलाई डाउनलोड गरेर तपाईले राख्न सक्नुहुन्छ है। म डाउनलोड गर्छु। ओके, यहाँ चाहिँ फाइल ब्राउजरबाट है। ओके, सो यहाँ डाउनलोड भइसकेको छ, देख्न सक्नुहुन्छ। म ब्याक गर्छु। त्यसपछि तपाईले यहाँ चाहिँ क्लोज पनि गर्न सक्नुहुन्छ। गो टु फेभरेटमा तपाईँ जान सक्नुहुन्छ। यहाँ चाहिँ ट्रान्ज्याक्सन नेम दिन सक्नुहुन्छ। ट्रान्ज्याक्सन नेममा म के दिन्छु भन्ने आइफोन 15 गरिदिन्छु नि त हैन। अनि थाहा हुन्छ नि त आइफोन 15 को लागि हो भनेर। ओके, सो यहाँ चाहिँ आइफोन 15 दिएर म चाहिँ गो गरिदिन्छु र देख्न सक्नुहुन्छ यहाँ चाहिँ एडेड टु द फेभरेटमा है। सो यहाँ पनि आइरहेको छ। यहाँबाट पनि जान सक्नुहुन्छ साथीहरु। यसरी प्रोसेस तपाईलाई अगाडि बढाउन सक्नुहुन्छ हैन। ओके, सो तपाईसँग पनि आइएमई पे छ भने पक्कै पनि तपाईले 1 रुपैयाँ खर्च गरेर ब्यालेन्स देख्न सक्नुहुन्छ। माइनस भइसकेको छ 1 रुपैयाँ। 64 रुपैयाँ 65 थियो, 64 रुपैयाँ ब्यालेन्स रहेको छ अहिले चाहिँ। तपाईले पनि यो 1 रुपैयाँ खर्च गरेर तपाईले आइफोन 15 जित्न सक्नुहुन्छ साथीहरु। त्यसकारणले तपाईसँग पनि आइएमई पे अकाउन्ट छ भने पक्कै पनि यहाँ चाहिँ यसमा भाग लिनुस् हैन। यदि तपाईसँग आइएमई पे छैन भने तपाईले तल चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक दिनेछु हैन। त्यो लिंकमा गएर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले त्यो लिंकबाट तपाईले यो आइएमई पे एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ र यसमा अकाउन्ट बनाउन सक्नुहुन्छ। सम्पूर्ण प्रोसेस तपाईले जान्न सक्नुहुन्छ एकदमै क्लियरली हैन। र तपाईले पनि यो आइएमई पे एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल गरेर तपाईले भाग लिनुस्। यसमा चाहिँ देख्न सक्नुहुन्छ अहिले नखेले कहिले 1 रुपैयाँ खर्च गरेर तपाईले चाहिँ आइफोन 15 जित्न सक्नुहुन्छ। यदि चान्स पर्यो भने त मजा हुन्छ नि त हैन। ओके, थ्यांक यू सो मच।